को बारेमा कुरा गर्छौँ र यसमा पनि इन्स्टिट्युसनका रोलहरू र सायद अब भोलाजीले लास्ट विकको ट्रेडिसनल इन्स्टिट्युसनहरूलाई चाहिँ जुन चाहिँ हिमालमा काम एकदमै राम्रोसँग काम गरेको थियो अब के हुन्छ भन्ने कुरा पनि जोड्नुहुन्छ होला, त्यतातिर जान्छौँ र हामीले केही समय चाहिँ भोलाजीलाई छोडिदिन्छौँ। भोलाजी। हजुर, हस् राजेश सर, सबै साथीहरूलाई नमस्कार। म भोला भट्टराई। अब यो चाहिँ मेरो इन्ट्रेस्टको विषय, खास गरेर यो तराई फरेस्ट र यसको गभर्नेन्स, यसको इन्स्टिट्युसनको बारेमा कुरा गर्न चाहिँ आफूलाई इन्ट्रेस्ट लागेको विषय भएको कारणले आजको केही मिनट चाहिँ मेरो इन्ट्रेस्ट र पछिल्लो फरेस्ट एकदम ठुलो फरेस्ट एरिया त्यो हेर्दै जाँदाखेरि चाहिँ यो अहिले पछिल्लो यो भनौँ न न्यू मोडर्न चाहिने स्टेटको कुरा गर्न भन्दा पनि अगाडिदेखि कौटिल्यको एउटा चाहिने सानो स्टेटमेन्टबाट मैले सुरु गरेँ। उनले के भनेका रहेछन् भने पशु मृगम द्रव्य हस्ती वनपरि ग्रह वनम भनेका रहेछ। त्यो भने चाहिँ वन भने चाहिँ हात्ती हिँड्ने वन हो, जहाँ चाहिँ हात्ती हिँड्न सक्छ त्यो चाहिँ वन हुन्छ। अरूलाई पनि मान्न सकिन्छ, तर मुख्य वन भने चाहिँ हात्ती हिँड्ने हो भनेपछि तराईको चाहिने पूर्व पश्चिम नै हात्ती हिँड्ने जङ्गल हो। त्यो रियल वन चाहिँ त्यो थियो होइन। अहिले हामीले नेचुरल फरेस्ट, राम्रो उत्पादन दिन सक्ने वन भनिरहेछौँ भने त्यो कौटिल्यकै भाषामा चाहिने यस्तो वनलाई चाहिँ रक्षा गर्नु राजाको कर्तव्य हो भनेको छ। त्यो भने इन्स्टिट्युसन भन्न खोजे होला अहिलेको मोडर्न चाहिने सोसाइटीलाई चाहिँ राजाको कर्तव्य हो, राजाले त्यसलाई चाहिँ जोगाउनु पर्छ भन्ने कुरा रहेछ। अब यद्यपि त्यो हिस्ट्रीबाट अगाडि बढ्दै जाँदाखेरि त्यहाँ उ बेलामै पनि पछिल्लो समयमा हाम्रा चाहिने व्यवस्थाहरूले, हाम्रा एजेन्सीहरूले, इन्स्टिट्युसनहरूले विभिन्न नामबाट तराईको फरेस्टको व्यवस्थापन गर्ने, जोगाउने नाममा भनौँ न निकै अभ्यासहरू, निकै कामहरू गरेको पाइँदो रहेछ। कहिले काठमहलको नाममा थुप्रो चाहिने जिल्लाहरूमा काठमहलहरू स्थापना गरेको, वन जाँच अड्डाहरूको स्थापना गरेको, त्यही काठमा पनि फरक गरेको चाहिने खैर महल, द्वार अड्डा, ठेङ्गुरे महल जस्ता चाहिँ नामबाट ती इन्स्टिट्युसनहरू खडा गरेका रहेछ। यो 7 सालभन्दा अगाडिदेखिकै चाहिँ अभ्यास, 7 सालभन्दा पछि पनि चाहिँ अब यो एजेन्सी बन्ने, भत्कने, नयाँ नाममा आउने क्रम चाहिँ बढिरहेको हुँदो रहेछ। तर समग्रमा जेसुकै भने पनि यो तराईको वन चाहिँ हाई भ्यालु फरेस्ट हो। हाई भ्यालु हुने बित्तिकै त्यहाँ चाहिँ अहिले मैले भने जस्तो थुप्रा चाहिँ इस्युजहरू निस्कने भए, गभर्नेन्सको चाहिने इस्यु त्यहाँ महत्त्वपूर्ण हुने भयो। यद्यपि नेपालको तराईको फरेस्टको चाहिने गभर्नेन्स सिस्टमलाई हेर्ने हो भने चाहिँ अलमोस्ट यो अहिलेसम्मको जति पनि नामबाट प्र्याक्टिस भएको देखियो यो चाहिँ गभर्नेन्स फेलको एक्जाम्पल हो भनेर भन्यो भने पनि धेरै लिटरेचरहरूले यसलाई समर्थनै गर्दो रहेछ भन्ने चाहिँ देखिँदो रहेछ। र यो गभर्नेन्स फेल चाहिँ दुईटै लेभलमा हामी हेर्न सक्छौँ, एउटा जस्टिसको आँखाबाट पनि, अर्को चाहिने इन्भाइरोमेन्टल सस्टेनेबिलिटीको आँखाबाट पनि। किनकि अब डिग्रेडेसन बढ्दैछ, सोसल इन्जस्टिस पनि त्यत्तिकै बढिरहेछ भन्ने बित्तिकै तराई फरेस्टको गभर्नेन्स चाहिँ फेलियर गभर्नेन्स सिस्टम हो भनेर भन्दाखेरि चाहिँ समस्या नहुने रहेछ। र यो दुईटै कुरामा अहिले मैले भने इन्भाइरोमेन्टल सस्टेनेबिलिटीको किन यसमा गभर्नेन्स फेल छ भन्दाखेरि डिग्रेडेसन, डिफरेस्टेसन रेट चाहिँ तीव्रता रूपमा बढेको कुरा, फरेस्टमा इन्क्रोचमेन्ट बढेको कुरा होइन, त्यो कारणले, त्यो बाहेक अरू थुप्रै चाहिँ त्यसका कारणहरू छन् भने। अर्को चाहिँ यो बेनिफिटमा जुन बेनिफिटको सेयरिङ पनि चाहिँ एक ढङ्ग एकाङ्की बन्दै गएको कारणले पनि यो गभर्नेन्स फेल हो भनेर क्लेम गर्न सकिने ठाउँहरू हुँदो रहेछ। र यो कामको लागि चाहिँ अब होइन राम्रो गर्नुपर्छ भन्ने नाममा 1990s पछि चाहिने, हुन त पहाडमा र समग्र देशमा पनि पोलिसीले त 78 को पछाडि नै भन्यो, तर 1990s पछि चाहिँ यो जुन पार्टिसिपेटरी फरेस्ट म्यानेजमेन्ट, डिसेन्ट्रलाइजेसन इन फरेस्ट्री भनेर चाहिँ थुप्रो मेकानिजमहरू, इन्स्टिट्युसनहरू हामीले खडा गऱ्यौँ। तराईको केसमा पनि त्यो लागू हुन थाल्यो। तर यो जम्मै के भयो भने यो पहिलादेखि हाम्रो अघिल्लो 7-8 वटा डिस्कसनमा पनि त्यो भन्यो, मोर यो स्ट्रक्चरलिस्ट र एउटा कन्स्ट्रक्टिभिस्ट एप्रोचबाट यो एकदम चाहिने मेरो टर्ममा चाहिँ मैले वेस्टर्नाइज चाहिने प्याटर्न भन्ने गरेको छु। यो मोर वेस्टर्न्सहरूको चाहिने हाम्रो चाहिने पोलिसी, हाम्रो प्र्याक्टिसेसहरू सुरु भयो। त्यो चाहिँ स्ट्रक्चर र कन्स्ट्रक्टिभिस्ट चाहिने एप्रोच मैले त्यहाँनिर जोडेँ। त्यो भनेको के त भन्दाखेरि चाहे त्यो हाम्रो ब्युरोक्रेटिक सिस्टम होस्, त्यो जतिसुकै नाम जे चेन्ज भए पनि त्यो एउटा मेकानिजम बनाउने भन्ने नाममा छ, त्यो एउटा
स्ट्रक्चर्सको कुरा गर्दाखेरि हामीले सिभिल सोसाइटीको नाममा लोकल सिबिओजहरू, कम्युनिटी बेस्ड फरेस्ट युजर ग्रुप्सहरू अथवा विभिन्न नामका चाहिने नेटवर्क्सहरू यसो फर्म गरे पनि यो पनि मोर चाहिँ स्ट्रक्चरिस्ट एप्रोचबाट चाहिँ फर्म भएको छ भनेदेखि यो अरू जे नाम भए पनि अर्को यसले के गर्यो भन्दाखेरि हाम्रो जुन कस्टमरी हुन सक्थ्यो तराईमा पनि थियो त्यो कस्टमरी सिस्टमलाई चाहिँ एकदम डिसफङ्सनल र विक बनाउँदै त्यो कहाँ लगेर त हामीले जोड्न सक्छौँ भन्दाखेरि चाहिँ यो कम्युनिटी फरेस्ट्री र अहिले कोलाबोरेटिभ फरेस्टको बढी चाहिँ छौँ तराईमा। रिफ्लेक्सनमा के हो भने यो चाहिँ नि यो यही दुईटा स्ट्रक्चरिस्ट र कन्स्ट्रक्टिभिस्ट एप्रोचबाट बनेका इन्स्टिट्युसन्सहरू हुन् र यो इन्स्टिट्युसनले हाम्रो कस्टमरी सिस्टम स्पेसली त्यहाँको केसमा हेर्ने हो भने चाहिँ नि थारूहरू त्यसपछि अरू त्योभन्दा अलि अहिले डिस्टेन्स भएका अरू चाहिँ नि जुन मधेसी कम्युनिटी हो त्यो कम्युनिटीको एक्सेस कन्ट्रोल उनीहरूको जुन इन्गेजमेन्ट थियो त्यसलाई चाहिँ कमजोर बनाइरहेछ भन्ने चाहिँ नि जुन ब्याकग्राउन्ड मैले चाहिँ नि ब्याकग्राउन्ड भन्न चाहेँ। यो अवस्थामा मैले कुरा गर्न चाहिँ यो चाहिँ म कहाँ लगेर जोड्छु भने एउटा केस स्टडी मैले अलिकति बढी काम गरेको छु एउटा कोलाबोरेटिभ फरेस्टमा। यो चाहिँ कैलालीको 12 वन कोलाबोरेटिभ फरेस्टको हो। यो ब्याकग्राउन्डमा आधारित रहेर त्यहाँको चाहिँ पार्टिकुलर केसमा कस्तो देखियो त भन्ने कुरा चाहिँ म अगाडि बढाउन चाहन्छु। हजुर, अब यो जब मैले अघि कुरा गरेँ यसले यो स्ट्रक्चरलिस्ट एप्रोचले चाहिँ नि इनइक्विटी सोसल इन्जस्टिस बढाइरहेछ भन्ने कुरा हेर्ने हो भने यो त्यहाँ मात्रै होइन, जब स्ट्रक्चरहरू बढ्छन् भन्ने बित्तिकै अक्सफामले पनि जुन कुरा भनेको छ 82% ग्लोबल चाहिने जुन वेल्थ चाहिँ एउटा सर्टेन पोर्सन अफ पिपलले चाहिँ जुन ग्राब गरिरहेछ त्यो चाहिँ हाम्रो कम्युनिटी लेभलमा पनि देखिँदो रहेछ भन्ने कुरा त्यहाँ देखिन्छ। त्यसै गरी अब अर्कोतर्फ हामीले देखाएको छौँ डिफ्रेन्ट इन्स्टिट्युसनहरू हामीले डेभलप गरिरहेको छौँ त्यो युएनदेखि लिएर लोकल लेभलसम्म पनि। यिनीहरूले पनि कुरा चाहिँ जहिले पनि के भन्छ भने यो सोसल इन्जस्टिसलाई चाहिँ नि मिनिमाइज गर्ने हो, कम गर्ने हो भन्ने कुरा चाहिँ सबैले गरिरहेछ। तर अझै पनि त्यो रियालिटीमा त्यो अवस्था देखिन सक्दो रहेछ, चाहे त्यो चाहिँ युएनले गरोस्, चाहे वर्ल्ड ब्याङ्कले कुरा गरोस् अथवा अरू एजेन्सीहरूले कुरा गरोस्, त्यो देखिँदो रहेछ। नेपालको केसमा पनि एकदमै हामीले भनिरहेछौँ पार्टिसिपेसन इन्क्लुजन डेभोल्युसनमा चाहिँ हामी एकदमै फड्को मारेका छौँ भनेर हामीले क्लेम गरिरहेछौँ। तर पनि त्यो अवस्थालाई चाहिँ यो केसले चाहिँ त्यस्तो नदेखाउने अवस्था देखिँदो रहेछ। र तराईको केसमा अझ बढी हेर्ने हो भने चाहिँ यो इन्डिजिनियस र डिस्टेन्स युजरको जुन एक्सेस कन्ट्रोल र उनीहरूले चाहिँ जुन बेनिफिट माथिको जुन एक्सेस पाउनु पर्ने हो त्यो कुरा चाहिँ देखाएर रहन्छ। यस्तो नदेखिया कारणले भनेर 2000मा चाहिँ कोलाबोरेटिभ फरेस्ट म्यानेजमेन्ट सिएफएम तराईमा चाहिँ लागू भयो र पनि त्यसले पनि खासै त्यस्तो अवस्था सिर्जना गर्न नसकेको हो कि भन्ने जस्तो देखिँदो रहेछ। यो जति पनि हामीले कुरा गर्न सक्छौँ यो इन्इक्विटी सिर्जना गर्ने ती एजेन्सीहरू इन्स्टिट्युसनको कारणले हुन्छ। त्यो इन्स्टिट्युसनहरू चाहिँ मोर हाम्रो चाहिँ सोसाइटी हाम्रो यो जुन स्टेक होल्डर हाम्रो इन्टरनल एक्सटर्नल स्टेक होल्डरले चाहिँ निर्माण गर्ने कुरा हो, यो सोसली कन्स्ट्रक्टेड चाहिने चिज हो। यही कुरा रिफ्लेक्ट चाहिँ तल हुने देखिँदो रहेछ। यो चाहिँ जहाँ पनि देखिन्छ डिसिजन मेकिङ प्रोसेसदेखि त्यसपछि गएर चाहिँ हाम्रो सोसल इन्टरेक्सनमा पनि डे बाई डे जुन इन्टरेक्सनहरू भइरहेछ त्यहाँ पनि यो देखिने अवस्था हो। यद्यपि केही ठाउँमा चाहिँ अफर्मेटिभ एक्सनहरूले यसलाई चाहिँ सपोर्ट गर्छ भन्ने केस स्टडीहरू पाइन्छ। तर पनि अफर्मेटिभ एक्सनहरू पनि मोर चाहिँ अफर्मेटिभ एक्सन भनेर भनि पनि हाइज्याक बाई इलिट चाहिँ हुँदो रहेछ भन्ने कुरा पनि देखिँदो रहेछ। थुप्रै यसमा थुप्रै लिटरेचरहरूले आफ्ना आफ्ना चाहिँ क्लेमहरू गरिरहेछन्। जस्तै मैले दुईवटा हाम्रै अहिले यहाँ ग्रुपमै हुने दुईजना साथीहरूको कुरा पनि इन्ट्रेस्टिङ छ। जस्तो राई हाम्रो राजेश राईकै हो जस्तो लाग्छ मलाई 2007 को। उहाँले के भन्नुभएको छ भने यो कुरा गर्नलाई चाहिँ इथिकल डायलग र यो ट्रस्ट अन्डरस्ट्यान्ड र कमिटमेन्ट स्टेक होल्डरको बिचमा भयो भने चाहिँ त्यो इन्जस्टिसलाई चाहिँ पुरा गर्न सकिन्छ कुरा गर्छ भने त्यसको चाहिँ अर्को पार्टमा चाहिँ ट्रेडिसनल र डिस्टेन्स युजरहरूको इन्क्लुज जुन इन्जस्टिस छ इनइक्विटी छ त्यसलाई भने हाम्रो लक्ष्मी
भोलाजी हराउनु भयो क्या? उहाँको नेट नेट गयो होला, नेट गयो होला। यो सम्भावना छ, यो सम्भावना छ। भइरहेको छ, एकछिन पर्ख्यौँ, अब धैर्यता गर्नुपर्छ। अह, बल उहाँ रिकनेक्ट गर्दै हो कि? हामीले इक्विटीको कुरा गरे पनि यो एजेन्सीहरू बन्ने क्रम चाहिँ हाम्रो धेरै अगाडिदेखि नै भइरहेछ भन्ने कुरा गरिरहेको थिएँ। र अलिकति मैले छलफल खास गरेर लोकल लेभलमा गरेको कुराकानी र एउटा सानो सर्वेको आधारमा चाहिँ मैले के पाइरहेको छु भने खास गरेर यो मानिसहरू खास गरेर लोकल कम्युनिटीका मान्छेहरू त्यो चाहिँ चाहे त्यो प्रोक्सिमेट युजर होस् अथवा चाहिने डिस्टेन्स युजरहरू हुन्, उहाँहरू यस्तो यो कमन रिसोर्समा चाहिने उहाँहरू पहुँच बढाउन चाहने चाहिँ खुब हुँदो रहेछ। तर सिएफएमको केसमा हेर्ने हो भने त्यो के हो भन्ने बारेमा मान्छेहरू अनअवेर भएको जस्तो देखिँदो रहेछ। र त्यसपछि अर्को जुन त्यहाँको डिसिजन मेकिङ प्रोसेस हो त्यसकै बारेमा पनि थाहा नपाउनेको चाहिँ सङ्ख्या एकदमै धेरै हुँदो रहेछ। र त्यो जुन सर्वेको आधारमा हेर्ने हो भने पनि पार्टिसिपेसन अवस्था चाहिँ जनरल एसेम्ब्लीहरू नै एकदमै कम हुने, त्यो ओन्ली 3% टोटल त्यो पपुलेसनको 3%ले चाहिँ मात्रै पार्टिसिपेट गरेको, फरेस्ट म्यानेजमेन्टमा पनि त्यस्तै 3-4%ले मात्रै पार्टिसिपेट गरेको भन्ने कुरा देखाउँदो रहेछ। यस्तो कुराले के देखाउँछ भने हामीले जति इनइक्विटीलाई मिनिमाइज गर्छौँ, इक्विटी प्रमोट गर्छौँ भनेर स्ट्रक्चरहरू हाम्रो एजेन्सीहरू क्रिएट गरे पनि त्यसले मार्जिनलाइज्ड कम्युनिटीलाई त अझै पनि स्पेस दिँदो रहन्छ भन्ने कुरा देखियो। अर्को यो पार्टिसिपेसन रिप्रेजेन्टेसनको अर्को अवस्था हेर्ने भने यो मोर कस्मेटिक टाइपको रिप्रेजेन्टेसन चाहिँ हुँदो रहेछ। जस्तो अब त्यहाँ थुप्रै सब कमिटीहरू बनाउने, ओमेन दलित थारू कम्युनिटीहरूको चाहिने रिप्रेजेन्टेसन गराउने भन्ने पोलिसी प्रोभिजन हुँदाहुँदै पनि त्यो चाहिँ नोमिनल हुने र त्यो चाहिँ मोर चाहिँ डोमिनेन्ट टाइपको हुने कि त्यहाँ इलाइटहरूले कसलाई चुज गर्ने त्यो आफ्नो तरिकाले चाहिँ राख्न चाहने र डिएफओले त्यसमा चाहिँ सपोर्ट गरिराख्ने अवस्था हुँदो रहेछ। भनेपछि त्यो वुमेन पार्टिसिपेसनमा पनि, दलित पार्टिसिपेसनमा पनि, डिस्टेन्स युजरको पार्टिसिपेसन पनि लेस देन चाहिने पर्सेन्टको आधारमा भने 2% भन्दा पनि कम भन्ने कुराले चाहिँ के देखाउँछ भने हाम्रो कतिपय नेसनल लेभलमा पनि पोलिसीले तल काम गर्दो रहन्छ एउटा, अर्को त्यसलाई बुझ्ने र त्यसलाई इम्प्लिमेन्ट गर्ने कुरामा पनि प्रब्लम रहेछ, जसले गर्दाखेरि त्यो जुन इक्विटीको जुन डाइमेन्सन हो त्यो डाइमेन्सनमा यस्ता खालका एजेन्सी इन्स्टिट्युसनहरूले चाहिँ सपोर्ट गर्न सक्दा रहेछन् भन्ने देखियो। अर्को चाहिँ जुन डिसिजन मेकिङ पार्ट हो त्यो एकदमै एक्सक्लुसिभ हुने रहेछ, एकदमै धेरै एक्सक्लुजन गर्ने रहेछ। किन त्यो देखिँदो रहेछ भन्नुहुन्छ भनेदेखि जस्तो त्यहाँ कमिटी जुन कमिटी सिएफएमको कमिटीहरू बनाइरहेछ तर पनि त्यसको चाहिने त्यो जुन रोल हो त्यो चाहिँ डिएफओ स्टाफले चाहिने प्ले गर्दैछ रोल, कि धेरै जसो डिसिजन चाहिँ डिएफओले भने अनुसारको हुने। त्यसो हुँदाखेरि चाहिँ त्यो कुराले पनि डिसिजन मेकिङ प्रोसेसलाई पनि चाहिँ यसलाई कमजोर बनाउँदै गएको अवस्था देखिँदो रहेछ। जस्तो चाहिँ त्यही केसमा मात्रै हेर्ने हो भने 92% अफ चाहिँ रेस्पोन्डेन्टले के भने यो चाहिँ डिएफओले डिसिजन गर्छ, यसको डिसिजनको चाहिँ मुख्य हकदार भनेका यहाँका अलिकति हुने खाने मान्छे हुन्, इलाइटहरू हुन् भन्ने कुरा गरिरहेको थिए। भनेपछि यसले पनि चाहिँ यो जस्टिसलाई चाहिँ सपोर्ट गर्ने कुरा हुँदो रहेछ भन्ने कुरा छ। भने बेनिफिट सेयरिङको अवस्था पनि त्यस्तै छ। जस्तो टिम्बर डिस्ट्रिब्युसनको केस चाहिँ 12 वनको केसमा हेर्ने हो भने एकदमै कम अनफेयर डिस्ट्रिब्युसन छ। त्यो मध्येमा पनि दलित कम्युनिटीले पाएको 1% छ भने चाहिँ हाई क्लास स्पेसली चाहिँ जोसँग पैसा छ, पैसा हुनेहरूले 89%ले चाहिँ त्यो टिम्बरमा एक्सेस पुर्याउँदो रहेछ। भनेपछि यो कुराले चाहिँ समस्या ल्याउँदो रहेछ भन्ने देखिन्छ। अर्को तपाईँको हेर्नु मन छ भने जब ब्याङ्क एकाउन्ट लगभग 9 करोड जति डिपोजिट छ चाहिँ त्यहाँको 12 वन कम्युनिटी कोलाबोरेटिभ फरेस्टको एकाउन्टमा, तर त्यो चाहिँ डिएफओले नचाहेको कारणले वर्षौंदेखि त्यो खर्च नभएर बसिएको छ। त्यो प्लानहरू सबै डिसिजन गरेर ल्याउँछ कम्युनिटीले, तर चाहिँ त्यो उनले चाहिँ डिसिजन नदिने कारणले किनभने त्यो एकाउन्टमा चाहिँ हस्ताक्षर डिएफओको हुने, त्यसले गर्दाखेरि पनि त्यो अवस्था चाहिँ आउँदो रहेछ भन्ने देखिया छ।
यद्यपि त्यति हुँदाहुँदै पनि मानिसहरूको चाहिँ यसलाई चाहिँ उनीहरूको पर्सेप्सनको आधारमा हेर्ने हो भने चाहिँ के भन्छन् उनीहरू भने यो कम्तीमा पनि हामी डिस्टेन्स युजर र यो थारू कम्युनिटीहरूको लागि हो, यो हामी चाहिँ टाढा परिरहेछौँ फरेस्टबाट, त्यस कारणले हाम्रो राइटलाई यसले रेस्पेक्ट गरेका छ, पोलिसी कम्तीमा पनि छ, हाम्रो नलेज सिस्टमलाई यसले सुनिदिन्छ, जब भने पनि केही भने पनि मान्छे गएर काट्न भने पनि पाछ भनेर त्यो अवस्थालाई चाहिँ उनीहरूले अपर्च्युनिटीको रूपमा हेर्दा रहेछन्। र केही हदमा जस्तो 3%ले चाहिँ के पनि विश्वास गरिरहेछन् भने केही पैसा भने पनि पोभर्टी रिडक्सनमा हाम्रो लिडरसिप भने पनि डेभलप भएको छ भन्ने अवस्था चाहिँ गर्दो रहेछ। त्यसको जुन मात्रा चाहिँ जुन पर्सेन्टेज चाहिँ एकदमै लो छ। यद्यपि यति कुरा गरिरहँदाखेरि चाहिँ च्यालेन्जेस के हो त सिएफएमको भन्दाखेरि यो रोलहरू एकदमै अनक्लियर, रेस्पोन्सिबिलिटिज कुनै पनि क्लियर छैन अमङ पार्टनर्स। त्यो चाहिँ चाहे त्यो युजर लेभलको कुरा होस्, त्यहाँ सब कमिटीको कुरा गरौँ, वार्ड लेभल कमिटीको कुरा गरौँ, अथवा त्यहाँ लोकल गभर्मेन्टको हामीले कुरा गरेछौँ लोकल गभर्मेन्टको कुरा गरौँ, अथवा त्यहाँ चाहिँ बनेको सिएफएमको कम्युनिटीको कुरा गरौँ, त्यसको बिचमा समस्या छ भने अर्को चाहिँ कन्फ्लिक्ट एकदम त्यहाँको पार्टिकुलर केसमा त प्रोक्सिमेट डिस्टेन्स युजरको बिचमा डिएफओ र चाहिँ कमिटीको बिचमा यति धेरै कन्फ्लिक्ट छ। त्यो कन्फ्लिक्ट पनि केमा त भन्दाखेरि रिसोर्स युजमा चाहिँ कन्फ्लिक्ट छ। किन भन्दाखेरि धेरैमा जस्तो बढी लाभ पाए भन्ने छ। त्यहाँको केस इन्ट्रेस्टिङ के रहेछ भने जति पनि मान्छे नभएपछि त्यहाँ के क्राइटेरिया बनाएर रहेछ रिसोर्स सेयरिङमा भन्दाखेरि त्यो चाहिँ जोसँग लालपूर्जाको कपी पेस्ट गरेपछि मात्रै टिम्बर पाउने भने त्यो भन्ने बित्तिकै त्यहाँ समस्या कमिटी र माइक अन अन्त अर्को चाहिँ अनसर्टेनिटी राख्दो रहेछ। च्यालेन्ज भाव भन्ने कुरा चाहिँ दिइरहेछन्, त्यसले गर्दाखेरि पनि समस्या निम्ति आउँदो रहेछ भन्ने छ। यति भनिरहँदाखेरि मेरो मेजर डिस्कसन पार्ट चाहिँ के हो भन्दाखेरि यो भनिएको कुरा जति पनि मान्छेहरूले भनेको कुरा सुन्दाखेरि यो फुल र इफेक्टिभ पार्टिसिपेसन चाहिँ पोलिसीहरूले चाहिँ दिँदो रहेछ, तर त्यसको चाहिँ रियलमा त्यसको प्र्याक्टिस चाहिँ तल हुँदो रहेछ। त्यो हुने बित्तिकै के हुन्छ भने जुन इन्जस्टिस बढ्ने कुरा त्यहाँबाट आउँदो रहेछ। जति अहिले भइरहेकै पोलिसीहरू छ त्यो स्पेस पनि तल चाहिँ प्रपरली इम्प्लिमेन्ट गर्ने, त्यसलाई युटिलाइज गर्न चाहिँ मान्छेहरूले पाउँदो रहेछ, नपाइसकेपछि यो समस्या देखिँदो रहेछ भन्ने हो। अर्को चाहिँ यो विक टेन्युर र सेक्युरिटीको कुरा, जुन मैले अहिले प्रोक्सिमेट युजरको कुरा गरेँ, उनीहरूको चाहिँ त्यो टेन्युर सेक्युरिटी भा कारणले गर्दाखेरि त्यो चाहिँ अवस्था देखिन्छ, उनीहरूको पार्टिसिपेसन चाहिँ इफेक्टिभ हुन सकेका छैन। अर्को चाहिँ जुन हामीले अहिले कुरा गऱ्यौँ पार्टिसिपेटरी एक्सक्लुजनको कुरा, जस्तो सबैलाई राखिदिएका छौँ हामीले, हेर महिलाको ठाउँ पनि राखेका छ, दलितको पनि राखेका छ, इन्डिजिनस पिपुलको पनि राखेका छ भनिदिएको छ। किन भन्दाखेरि त्यहाँ 1-2% भने पनि मान्छे बस्न पाउँछ, तर त्यो जबसम्म कन्स्टिट्युएन्सीले त्यसको ओनरसिप लिन पाएन भने त त्यो पार्टिसिपेटरीको 2001 मै पनि क्लेम गर्नुभएको थियो, त्यो कुरा चाहिँ अहिले त्यहाँ प्र्याक्टिसमा देखिँदो रहेछ भने। अर्को चाहिँ जुन हामीले कुरा गरेका छौँ स्पेसली तराईको कोलाबोरेटिभको केसमा चाहिँ त्यहाँको मार्जिनलाइज्ड कम्युनिटी, खास गरेर चाहिँ यो इन्डिजिनस कम्युनिटीको कुरा गर्ने हो भने त्यो इन्डिजिनस कम्युनिटीको रिप्रेजेन्टेसन चाहिँ इफेक्टिभ चाहिँ छैन, जसले भनेको त्यहाँ त्यो प्रभाव पाउन सकेका छैनन्। त्यस कारणले चाहिँ त्यो अर्को समस्याको अवस्था छ, त्यहाँको त्यो पार्ट रहेछ भन्ने छ। अहिले मैले भने कस्मेटिक चाहिने रिप्रेजेन्टेसन छ जुन चाहिँ इफेक्टिभ होइन यसका लागि भन्ने छ भने डिसिजन मेकिङ प्रोसेसमा चाहिने उनीहरूको इन्फर्मड वेबाट पार्टिसिपेट हुने अवस्था चाहिँ छैन र एकदमै धेरै चाहिँ उनीहरूको प्रतिक्रिया चाहिँ केमा आछ भन्दाखेरि यो बेनिफिटमा, स्पेसली यो इलाइटहरूले क्याप्चर गरे। किन भन्दाखेरि चाहिँ जस्तो देखिने कुरा पनि अहिलेको जुन डिस्ट्रिब्युसनको चाहिने जुन पोलिसी छ त्यो पनि जस्तो 10% चाहिने लोकल गभर्मेन्टलाई, 40% चाहिने फेडरल गभर्मेन्टलाई अथवा गभर्मेन्टलाई, त्यसपछि गएर 50% कम्युनिटीलाई, यसमा नै उहाँको एकदमै धेरै डिसेटिस्फ्याक्सन छ भने। अर्को चाहिँ यो
विदिन कम्युनिटी पनि यो अपर्च्युनिटीहरू चाहिँ नि इक्विटेबल हिसाबले सेयर्ड भएको छैन। जुन मैले भने 1%ले 89% जति जुन टिमवर्क भने 98% जुन कम्युनिटीले चाहिँ त्यो पाउन सकेका छैन हैन। अर्को चाहिँ रेट टिमवर्कको रेट त्यो किन धनी मान्छेले मात्रै चाहिँ किन्न सक्यो त भन्दाखेरि टिमवर्कको रेट एकदमै धेरै भन्दा महँगो छ, जसले गर्दाखेरि त्यहाँको कमजोर हाउसहोल्डले त त्यो किन्नै सक्दैन, त्यो अवस्था रहेछ। अर्को चाहिँ नि रेस्ट्रिक्सन छ। जस्तो अहिले पछिल्लो समयमा त चाहिँ गभर्मेन्टले के गरिदियो भने स्पेसल्ली प्रोभिन्सियल गभर्मेन्ट र चाहिँ नि डिएफओले पनि के त्यसमा समर्थन गरिदियो भन्दाखेरि यो डिस्ट्रिब्युसन जुन चाहिँ नि फरेस्ट युजरहरूलाई दिन सकिने जुन चाहिँ फरेस्ट प्रोडक्ट हो त्यो चाहिँ रेस्ट्रिक्सन गरिदिएको छ। के को नाममा त भन्दाखेरि त्यो पोलिटिकल इन्फ्लुएन्स छ। त्यहाँ प्रोभिन्सियल गभर्मेन्टले पैसा माग्यो चाहिँ कोलाबोरेटिभ फरेस्टसँग, किनभने 9 करोड रुपियाँ छ खर्च गर भनेर, त्यो पनि प्रोभिन्सियल गभर्मेन्टमा हाल भनेर त्यो चाहिँ कम्युनिटीले मानेन। त्यो नमान्ने बित्तिकै कोलाबोरेटिभ फरेस्टको चाहिँ फङ्सनलाई नै चाहिँ स्टप गरिदिएको छ भनेपछि यो अवस्था आउँदो रहेछ। यो समग्रमा भन्ने हो भने हाई क्लास इलिटिजम चाहिँ एकदमै ठुलो च्यालेन्ज चाहिँ देखिँदो रहेछ त्यहाँ भन्ने हो। अर्को चाहिँ रेस्पेक्टिङ द राइट्समा अहिले पनि मैले भने, मैले जुन 3टा कुरा गरेका थिएँ, प्रोसिड्युरल, डिस्ट्रिब्युटिभ र चाहिँ रिकग्निसनको कुरा गरेका थिएँ। यो रिकग्निसन उनीहरूले किन त्यसलाई अपर्च्युनिटी मान्दा रहेछन् भने हामी ट्रेडिसनल युजर हौँ, यद्यपि र एक किसिमले हामीलाई डिस्टेन्समा पारेको थियो, हामीलाई चाहिँ त्यो एक्सेसबाट चाहिँ बिहाइन्डमा थियौँ हामी भने एटलिस्ट यिनीहरू पनि हुन् भनिदिएको छ है। त्यस कारणले यो ठिक छ। यद्यपि यो भन्ने पनि एकदम कम पर्सेन्ट छ, 3% मात्रै भन्यो, त्यो एउटा पार्ट रहेछ। अर्को उनीहरू के भन्छन् भने यो एउटा भेहिकल हुनसक्छ हामीलाई इन्क्लुड गर्नको लागि, फरेस्ट सिस्टममा चाहिँ हामीलाई इन्क्लुड गर्नको लागि, एजेन्सीहरूमा हामीले कुरा गर्नको लागि यो चाहिँ एउटा भेहिकल बनाएको छ, त्यस कारणले यसलाई अपर्च्युनिटीमा लिनुपर्छ भन्नेहरू पनि छन्। र कतिपयले त के पनि भने यो प्रोक्सिमेट युजरहरूले त भने यो जब हामी चाहिँ यो सिएफएमको मेम्बर बन्न पाछौँ, जस्तो मेम्बर त भनेको छ, अहिले हामीले टिम्बर नपाएर के हो, यही मेम्बर बनेकै नाताले हामीले ल्यान्ड सर्टिफिकेट पाउन सक्छौँ भन्ने क्लेम गरिरहेछन्। हुन त अहिलेको पछिल्लो चाहिँ ल्यान्डको चाहिँ पोलिसी, ल्यान्डको एक्टले चाहिँ 11 वर्ष कति बसेको प्रमाण भएपछि दिने भन्ने आइसकेको छ, जसले गर्दाखेरि तराईमा अर्को प्रब्लम त ल्याउँछ नै हैन। जुन अहिले जति सहर बनाएको थियो सबै चाहिँ माइग्रेन्ट्स, इन्क्रोचरहरूलाई त्यो ल्यान्ड दिने अवस्था चाहिँ सिर्जना भएको छ। सायद अब धेरै छिटो त्यो प्रक्रिया अगाडि बढाउला गभर्मेन्टले, भन्दाखेरि त्यो जुन फरेस्ट माथिको चाहिँ प्रेसर त अझ बढ्ने अवस्था त्यहाँ देखिन्छ भने। अर्को चाहिँ के देखिन्छ भन्दाखेरि यो चाहिँ सोसल इन्स्टिट्युसन हो, यसले चाहिँ हाम्रा रुरल प्रब्लमहरूलाई पनि चाहिँ कन्ट्रिब्युट गर्छ भन्नेहरू छन् भने, तर यसले गर्दैन भन्नेहरू पनि, स्पेसली इन्डिजिनस पिपुलहरू चाहिँ यो कुरामा डिसएग्री गर्छन्। किन भन्दाखेरि यो हाम्रो ट्रेडिसनल सिस्टमलाई भत्काउनलाई इम्पोज स्ट्रक्चर हो, त्यस कारणले यसले सपोर्ट गर्दैन हामीलाई भन्ने पनि सँगसँगै देखियो। यद्यपि चाहिँ केही मान्छेहरूको आवाज चाहिँ रेस्पेक्ट गर्छ यसले भन्नेमा चाहिँ लोकल ट्रेडिसनल नलेजलाई सपोर्ट गर्ने, जब क्रिएसन गर्ने भएको कारणले यो एउटा मिन्स हुनसक्छ है भन्ने पनि छ। च्यालेन्जको कुरा गर्दाखेरि चाहिँ नि अहिले पनि मैले भने यो चाहिँ रिच र इलाइट पिपुलहरूले चाहिँ यसमा बढी इलेक्सनमा भाग लिने, उनीहरूले चाहिँ पैसा खर्च गरेर पनि इलेक्सन जित्ने र चाहिँ त्यो आफ्नो प्रभुत्व जमाउने एउटा फोरम बन्दो रहेछ। अर्को चाहिँ यो डिएफओको पावर बढी छ, यसले गर्दाखेरि चाहिँ हामी मार्जिनलाइज भन्नेहरू चाहिँ नि अर्को अवस्थामा देखिन्छ भने ठुलो भागभन्दा बढी रेस्पोन्डेन्ट्सहरू चाहिँ यो सिआरपिएमको प्रोसेसमै अनवेयर भएको अवस्था देखिँदो रहेछ। यद्यपि चाहिँ चाहिने कुरा चाहिँ के थियो भने ट्रस्ट चाहिँ बिल्ड गर्न सक्नु पर्थ्यो, जुन ट्रस्ट अहिले चाहिँ त्यहाँ देखिया छैन। त्यो डिएफओमा पनि, डिएफओ युजर कमिटीमा पनि र अरू अमङ द स्टेक होल्डरमा पनि। र अर्को चाहिँ सेक्युरिटी नै छैन टेन्योर सिस्टमको यसमा भनेपछि हुने कुरै भएन। र रिलेसन जुन 3टा हामीले भनेका छौँ 3टाको बिचको कोलाबोरेसन यो चाहिँ नहुनाले पनि समस्या छ। फाइनली मैले चाहिँ यो जुन अघि मैले प्रेजेन्ट गरेँ 3टा डाइमेन्सनको कुरा गर्दाखेरि, यद्यपि जुन स्क्रेनबर्ग लगायतका चाहिँ साथीहरूले 2016मा डेभलप गरेको फ्रेमवर्कमा मैले हेर्न खोजेका थिएँ। उहाँहरूले चाहिँ त्यो 3टा पिलरलाई खास गरेर प्रोसिड्युरल, डिस्ट्रिब्युटिभ र रिकग्निसनको थ्योरी डेभलप गरेर 3टा चाहिँ जुन ट्राइङ्गललाई चाहिँ एउटा इक्वली इम्पोर्टेन्टको रूपमा हेर्नु भएको थियो। तर मैले यो सिएफएमको केसमा चाहिँ मलाई के लाग्यो भन्दाखेरि यदि रिकग्निसनलाई चाहिँ प्री कन्डिसन मान्यो भने मात्रै त्यहाँको केसमा चाहिँ यो इक्विटी इन्क्रिज गर्न सकिन्थ्यो कि, नभएदेखि यो 3टा डाइमेन्सन इक्वल हुने कुरा चाहिँ सायद अरू रिसोर्स म्यानेजमेन्टमा, अरू सिस्टममा त्यसले काम गर्ला। तर हाम्रो पर्टिकुलर केसमा चाहिँ यो रिकग्निसन भनेको यो राइट्सको एङ्गललाई चाहिँ प्री कन्डिसन मानेर दुईटा पिलरलाई चाहिँ त्यसको चाहिँ सबोर्डिनेटको रूपमा मान्यो भने चाहिँ राम्रो काम गर्ला कि, त्यो भयो भनेदेखि बल्ल चाहिँ हाम्रो
त्यहाँको इन्स्टिट्युसनहरूले गर्ने कामहरू, त्यसपछि गएर चाहिँ त्यहाँका कम्युनिटीले पाउने बेनिफिटहरू बढी इक्विटेबल हुन सक्थ्यो कि भन्ने मलाई लागेको कुरा राखेँ। यति कुरा राखेर चाहिँ मैले कन्क्लुड गर्दैछु। यसले देखाएको कुरा फाइनली के हो भने एकदमै लिमिटेड स्पेस छ र चाहिँ इफेक्टिभ म्यानेजमेन्टको लागि भने अपर्च्युनिटीहरूले क्रिएट गरिरहेछ तराईमा, त्यो एउटा पार्ट छ। त्यसपछि गएर यो पुवरहरू, मार्जिनलाइज्ड पिपलको लागि चाहिँ एक्सेस, जुन खास गरेर फरेस्ट प्रडक्ट एकदमै लिमिटेड गरेको छ, तर यसलाई चाहिँ हामीले यसको रिसेप गर्न सक्ने मोडलमा जाने हो भने यसले कन्ट्रिब्युट गर्न सक्छ भन्ने कुरा चाहिँ कन्क्लुड गर्छु। र फाइनल्ली चाहिँ यो पोलिसी इन्फोर्स गर्न सकियो भने, अहिले भएकै पनि राम्रोसँग भयो भने जुन पार्टिसिपेटरी प्रोसिडियर र डिस्ट्रिब्युटिभ इक्विटीलाई चाहिँ यसले सपोर्ट गर्न सक्थ्यो भन्दाखेरि फाइनल पोइन्ट चाहिँ रिकग्निसन चाहिँ मेन डाइमेन्सन हुनुपर्छ इक्विटी फ्रेमवर्कमा, सिएफएमको केसमा भनेर मैले यसलाई कन्क्लुड गरेँ। सुनिदिनु भयो, सबैलाई धन्यवाद। हस् त भोलाजी, धन्यवाद। एकदमै इन्ट्रेस्टिङ प्रेजेन्टेसन गर्नुभयो कि अब यो कौटिल्यको अर्थशास्त्रदेखि नै वनलाई चाहिँ कसरी हेरिएको छ भन्ने कुरा। अझ वनकै कुरा गर्दाखेरि चाहिँ त्योभन्दा नि अगाडि वेददेखि नै हेरेको रहेछ। वेदमै वनलाई चाहिँ 3टा भागमा बाँडेको रहेछ। एउटा महावन भन्दो रहेछ जुन चाहिँ प्रोटेक्टेड फरेस्ट भयो, अर्को तपोवन भन्दो रहेछ धार्मिक फरेस्ट जहाँ चाहिँ ऋषिमुनिहरू ध्यान गर्थे, र अर्को चाहिँ श्रीवन भन्दो रहेछ उत्पादन फरेस्ट भनेर। त्यो बेलादेखि नै वनलाई चाहिँ यसरी विभाजन गरेको रहेछ, वर्गीकरण गरेको रहेछ। र अहिले आएर चाहिँ जुन हामी यो श्रीवन उत्पादन वनको कुरा गर्दैछौँ, त्यसमा चाहिँ तराईमा देखिएका इस्युजहरू जुन चाहिँ मेनली चाहिँ पार्टिसिपेसनका कुराहरू र डिसिजन मेकिङका कुराहरू अझै पनि ल्याकिङ छन्, जहाँ चाहिँ एकदमै इन्टरभेन्सनको आवश्यक छ, र बेनिफिट सेयरिङको कुरा अझै नै अलिक प्रब्लमेटिक छ भनेर भन्नुभयो। र साँच्चै नै हामीले पनि एउटा तराईमा चाहिँ स्टडी गर्दाखेरि अलिकति गरिबको चाहिँ डिमान्ड भनेको चाहिँ के रहेछ भने स्मल वुड रहेछ, सानसाना थाङ्राहरू, पोलहरू रहेछ, जुन चाहिँ हाम्रो म्यानेजमेन्टमा चाहिँ खालि थिनिङ गर्दा मात्र आउने, र थिनिङ चाहिँ एकदमै नगर्ने। किनभने थिनिङ भनेको जहिले पनि हाम्रो म्यानेजमेन्टले, सिएफएम म्यानेजमेन्टले कसरी लिएको रहेछ भने यो एकदमै इकोनोमिकल्ली बेनिफिसियल होइन भनेर लिएको रहेछ। र भोलाजीले भन्नुभयो जस्तो टिम्बर भनेको जहिले पनि अलिकति धनीहरूले चाहिँ कन्ज्युम गर्ने खालको भएको हुनाले यो अलिकति इस्यु चाहिँ एउटा छ। त्यही भएर कसरी चाहिँ फरेस्ट म्यानेजमेन्टलाई अगाडि बढाउने भन्ने कुरा छ भने चाहिँ अर्को राम्रो इन्ट्रेस्टिङ कुरा चाहिँ के गर्नुभयो भने डिस्टेन्स युजरहरूले चाहिँ जुन आफ्नो राइट्सको रिकग्निसन छ, जुन चाहिँ सुविधा धेरै नपाए पनि राइटको रिकग्निसन छ, त्यसलाई चाहिँ एकदमै राम्रो हिसाबले हेरेका छन् र त्यहीलाई चाहिँ अगाडि बढाइयो भने सायद यसले पोजिटिभ रिजल्ट्स दिन्छ भन्नेमा चाहिँ जानुभयो। र अब यति भन्दै म चाहिँ यो डिस्कसनलाई ओपन गर्छु र आफ्नो विचारहरू, भनाइहरू राख्दिन हुनको लागि यहाँ नाम चाहिँ टाइप गरिदिनु होला। राम्रो प्रेजेन्टेसन सुन्न पाइयो भोला सरको, धेरै धेरै बधाई छ सरलाई। यो सरको स्टार्टिङ इन्ट्रोडक्सनबाट नै मलाई के फिलिङ आयो भने यो स्ट्रक्चरलिजम चाहिँ अलिकति प्रब्लम छ। यो मेन मेड अथवा चाहिँ आर्टिफिसियली बनाएको चाहिँ सोसली कन्स्ट्रक्टेड स्ट्रक्चर चाहिँ नेपालको कन्टेक्स्टमा पोलिसीमा राम्रै तरिकाले क्राफ्ट गए पनि यो इम्प्लिमेन्टेसनमा त्यसले चाहिँ टार्गेटेड इन्टरभेन्सन गर्न सकेको छैन। त्यसले गर्दा मार्जिनलाइज पिपुल अरू बढी मार्जिनलाइज हुँदै गएका छन् भन्ने चिज चाहिँ त मलाई ठिकै लाग्यो। तर अब यसरी अब सरले प्रेजेन्ट गरेको केसमा अलिकति क्लियर अब के हुन पर्यो त भने अब दुईटा स्कुल अफ थट के। एउटा हामी भन्छौँ यो पार्टिसिपेसन इन डिफ्रेन्ट लेभल्स भनौँ न, अब यो डिसिजन मेकिङमा, फरेस्ट म्यानेजमेन्टमा अथवा बेनिफिट सेयरिङमा, जेसुकै चिजमा होस्, पार्टिसिपेसन इज सिम्पली अ मिन्स, इन्स्टिट्युसन सुड रन फर्मल्ली, एकदमै एक्टिभली भन्ने एउटा स्कुल अफ थट। पार्टिसिपेसन अब एउटा इन्स्टिट्युसन धेरै स्ट्रङ भयो भने पार्टिसिपेसनले मात्रै के गर्दैन, बिकज इट इज भेरी कस्टली पार्टिसिपेसन। इभन मार्जिनलाइजहरूलाई डिफ्रेन्ट मिटिङहरूमा जान, एसेम्ब्लीमा जान धेरै कस्टली हुनसक्छ। त्यसो भएर इन्स्टिट्युसन स्ट्रङ बनाइयो भने मेरो विचारमा यो चाहिँ तल पार्टिसिपेसन भए नि नभए नि टार्गेटेड इन्टरभेन्सन बनाउन सकिन्छ भन्ने एउटा स्कुल अफ थट। अर्को स्कुल अफ थट भनेको
पार्टिसिपेसन सुड बी द इन्ड। एउटा इन्स्टिट्युसन भएर मात्रै हुँदैन, सरले भने जस्तै यो इलाइट क्याप्चर हुन्छ। अब डिएफओको पावरदेखि लिएर अरू चाहिँ डिफ्रेन्ट एक्टरहरूले ठुलो रोल खेल्छन्, त्यसो भएर मार्जिनलाइज सधैँ मार्जिनलाइज हुन्छ। र यो हाइली स्क्युड बेनिफिट सेयरिङमा पर्टिकुलरली एकदम हाइली स्क्युड देखिन्छ। 80% भन्दा बढी इन्कम अरू बेनिफिटहरू चाहिँ 1% 2% मान्छेहरूले इन्जोय गरिराखेको ग्लोबली पनि देखिन्छ। त्यसो भएर यसमा हामी कतापट्टि जाने हो कि पार्टिसिपेसनलाई एकदम इन्ड सबै एकदमै तल्लोभन्दा तल्लो वर्गको फिमेलको मार्जिनलाइजको ड्यागको पार्टिसिपेसनै हो हाम्रो कन्टेक्स्टमा भन्ने हो कि होइन? हामीले इन्स्टिट्युसन बनाउने हो, तर अहिलेको इन्स्टिट्युसन ठिक छैन, बरु यसलाई बरु रिस्ट्रक्चर गरेर अहिलेको लोकल कुन चाहिँ हाम्रो फेडरल सिस्टममा लोकल इन्स्टिट्युसन थ्रु गएर अलिकति स्ट्रङ बनाउने हो भन्ने कतापट्टि जाने हो। एउटा चाहिँ मेरो एउटा चाहिँ सानो क्युरी। अर्को कुरो मलाई के भने एउटा चाहिँ यहाँ चाहिँ हामीले धेरै बेनिफिट र आदि इत्यादि कुरा गऱ्यौँ। वाट एबाउट द कस्ट, होइन? यो इक्विटी भन्ने बित्तिकै तपाईँको कन्ट्रिब्युसन अनुसारको बेनिफिट लिने हो। अब कन्ट्रिब्युसन र जुन चाहिँ एकदमै जङ्गलको नजिकै आडै बसेका मान्छेहरूले जुन लेभलको कन्ट्रिब्युसन गर्छ, डिस्टेन्स युजरहरूले त्यो लेभलको कन्ट्रिब्युसन नहुन सक्छ भन्ने एक किसिमको थट, एउटा हाइपोथेसिस त्यो पनि हुनसक्छ। द्याट्स वाइ दे आर द पिपल रिसाइडिङ क्लोज टु द फरेस्ट आर बेनिफिटिङ मोर भन्ने होला एउटा। अनि अर्को हाम्रै तराईको केसमा हेर्दा त हाई भ्यालु टिम्बर फरेस्ट भएकोले हामी यो सबै यो सधैँ यो चाहिँ ड्यागको अथवा पुवरको डिस्टेन्सको कुरा गर्दाखेरि सधैँ सस्टेन ओरिएन्टेड जाने हो कि कमर्सियलाइज गर्नलाई अर्को कुनै मोडलमा जानुपर्ने हो? हामी चाहिँ डिस्कसन साथीहरूको थट के छ, मेरो क्युरी यसैमा हो। तर यो असाध्यै राम्रो छ, असाध्यै प्रेजेन्टेसन धेरै मन पर्यो मलाई र थ्योरिटिकल्ली एकदमै ग्राउन्डेड छ। त्यसको लागि म भोलाजीलाई
अगुवाहरू अनि उनीहरूलाई चाहिँ मोनिटरिङ गरेर जाने, घुम्न जाने, अब अलिअलि पाए भत्ता पाउने भन्ने खालको हिसाबले त्यो कन्स्ट्रक्ट भएको चाहिँ नि एजेन्सी हो त्यो। भनेपछि अर्को एजेन्सी के हो त भन्दाखेरि यता फेडरल प्रोभिन्सको चाहिँ एउटा इन्टिटीको अहिले चाहिँ त्यो हिसाबले भनौँ डिभिजन फरेस्ट अहिलेको डिभिजन फरेस्ट अफिस चाहिँ त्यसको चाहिँ नि सत्ता थियो। भनेपछि यी सत्ताहरूले के गर्दो रहेछ भन्दाखेरि जुन त्यो मार्जिनलाइज भनेको मान्छेहरूले बनाउन खोजेका जुन इन्स्टिट्युसन हो त्यसलाई मोर फर्मल जस्तो बनाइदिने, तर त्यसलाई एक्टिभ हुनु नदिने है। त्यो किन भन्दाखेरि त्यो एक्टिभ गर्नलाई त फेरि पनि कस्ट लाग्छ। त्यो मान्छेलाई चाहिँ लिडरसिपमा ल्याउने कुरा त कस्टली कुरा हो। त्यो कुरामा चाहिँ खर्च नगर्ने, किन भन्दाखेरि यो मिल्दैन के गर्दैन भन्ने नाममा त्यो अवस्था आउँदो रहेछ। भनेपछि के हुन्छ त भने फेरि पनि इलिट र चाहिँ नि मोर ब्युरोक्रेटिक एजेन्सीहरूले चाहिँ नि यो मार्जिनलाइजेसन इनइक्विटी बढाउनलाई चाहिँ नि त्यहाँ काम गरेको चाहिँ यो केसमा चाहिँ देखिन्छ। ओके, थ्याङ्क यू सर। को क्वेसन देखेँ मैले त्यहाँ सञ्जीवजीले के भन्नुभएको छ भने मेम्बरसिप र ल्यान्ड सर्टिफिकेटको केस अझै इलाबोरेट रूपमा सुन्न पाए हुन्थ्यो भोलाजी भन्नुभएको छ। यो चाहिँ के हो, मैले के भन्न खोजेँ भने जस्तो फरेस्ट युजर हुनको लागि चाहिँ ऱ्यान्डमली जति मान्छेहरू त्यो सर्टेन लोकेसनमा बसेका छन् त्यो सबै मान्छे मेम्बर हुन पाए, त्यो लिस्टिङ गर्ने मात्रै हो। त्यहाँ अब त्यत्रो धेरै एक्सर्साइज भएर त्यो इन्स्टिट्युसन बनिएको छैन, त्यस कारणले नाम लिस्ट राखिदिएपछि भयो। जब बेनिफिट सेयरिङको कुरा आयो अथवा त्यहाँको चाहिने अरू बेनिफिटमा चाहिने कुरा आयो भनेदेखि अब एकदमै ठुलो एरिया भयो होइन, 40,000 50,000 युजरहरूको चाहिँ केस भयो। अनि त्यो कुरा त्यो सबैले चाहिँ धेरै उनीहरूको डिमान्ड एप्लिकेसनहरू बढ्न थाल्यो भनेपछि अब क्राइटेरिया डेभलप गर्ने बेलामा क्राइटेरिया डेभलप गर्दा फेरि पनि सर्टेन मान्छेले गर्छ। त्यो सर्टेन डिसिजन मेकिङमा त एउटा सर्टेन वर्गको मान्छेहरू हुन्छ। अनि त्यो वर्गले चाहिँ के डिसिजन गर्यो भन्दाखेरि यो टिम्बर डिस्ट्रिब्युसनको केसमा चाहिँ जोसँग लाल पूर्जाको कपी चाहिँ पेश गर्छ आफ्नो चाहिँ नागरिकताको साथमा, यो एरियाको लाल पूर्जाको चाहिँ कपी पेश गर्छ, उसले पाउने क्राइटेरिया एउटा भन्ने राख्यो। जसले गर्दाखेरि जुन अहिले मैले भने जो माइग्रेटेड हुन् माथिबाट तल बसोबास गरेका तलबाट माथि आएका उनीहरू जोसँग त्यहाँको लाल पूर्जा छैन भनेदेखि उनीहरूले टिम्बर एक्सेसमा र अरू खालको बेनिफिट जुन सिएफएमबाट पाउने बेनिफिट हो त्यो नपाएको अवस्था त्यहाँ देखियो भन्ने मैले त्यो कुरा राख्न खोजेको। लक्ष्मी दाई भेरी गुड। होला सर, धन्यवाद है। निकै राम्रो चाहिँ रिफर गर्नुमा 3-4वटा कुरा भोला सरलाई अलिकति सेयर गर्छु यसमा। 1-2वटा कुरामा तपाईँसँग मेरो डिसएग्री छ, 1-2वटा कुरामा चाहिँ एग्री सहित 1-2वटा सुझाव गर्छु म है। एउटा पाटो चाहिँ त्यो डिएफसिसीको अब यसको हिस्टोरिकल रेट्रोस्पेक्ट हेर्नुभयो भने जब 2000तिर हाराहारीमा सिएफएम बाइसएफएसटी सुरु आउँदाखेरि जब सुरु गर्यो त्यो हिस्ट्रीलाई अलिकति जोड्यो भने के न के हदसम्म त तराई फरेस्टीमा एक्सेस त निकै बढाएको हो नि, वेदर यु लाइक अर नट। यतिखेर टोटल स्टेट कन्ट्रोल भएको फरेस्ट सेक्टरलाई सुरुमा 25% बेनिफिट सेयरिङ र पछि 50% बेनिफिट सेयरिङ ल्याउनु नै ठुलो होइन। एउटा पक्ष चाहिँ म तपाईँसँग त्यसमा डिसएग्री गर्न खोजेको थिएँ, किनभने इभोल्युसनको पार्टमा एकदमै स्टेट कन्ट्रोल फरेस्टीलाई के न के रूपमा चाहिँ स्थानीयको एक्सेस बढाउनुपर्छ भन्ने जुन कन्सेप्चुअल डिजाइन आएको थियो र त्यसपछि 50-50को सेयरको जुन पाटो आएको थियो अहिले परिवर्तन भइसक्यो अरे त्यो पाटो चाहिँ पोजिटिभ हो भन्ने एउटा पाटो र त्योसँग जोडिएको त्यही कालमा चाहिँ जुन डिएफसिसीले यसलाई हो तपाईँसँग म के हदसम्म एग्री के गर्छु भने इलाइट क्याप्चर छ, तर इलाइट क्याप्चर हामीले हुन दियौँ तर कन्सेप्चुअली त्यो थिएन नि त। डिएफसिसी त ड्राइभ गरोस्, डिस्ट्रिक्ट फरेस्ट सेक्टर ड्राइभ गरोस्, त्यहाँ सबै रिप्रेजेन्टेसन थियो, बोलोस् भन्ने थियो, भलै त्यो मोटिलाइज हुन सकेन, त्यो एउटा पाटो छ। तर मल्टी स्टेक होल्डर फोरम आफैमा त राम्रो कन्सेप्ट थियो नि त, त्यसलाई चाहिँ कानुनले त्यसलाई चाहिँ ऐन नियमले समेत स्वीकार्सके हुनाले त्यसलाई पोजिटिभ मुडमा लिनुपर्छ कि भन्ने एउटा पाटोमा यहाँसँग यो राख्नु। अर्को भेरी इन्ट्रेस्टिङ पाटो तपाईँहरूले 2001 को अग्रवाल र 2005 को अग्रवाल गुप्ताको पेपर प्लस मेरो एउटा काम पनि तपाईँले रिफर गर्नुभएको जस्तो लाग्यो 2010 मा हामीले बाइसेपको त्यो हेर्दाखेरि मलाई दुःख यसमा के लाग्यो भने
2001 मा हामी जे थियौँ ठ्याक्क अहिलेको परिस्थिति पनि ठ्याक्कै तपाईँले त्यही देखाउनु भयो क्या। भने 20 वर्षमा के भएन कि के भएन भन्ने तपाईँलाई त्यस्तो लागेको हो कि अथवा हामीले धेरै एक्सपेक्ट गरेका थियौँ भन्ने लागेको कि भन्ने एउटा पाटो यो चाहिँ अहिले तपाईँसँग मैले अहिले बुझ्न खोजेँ। तर 2001 मा जब त्यो के भन्छ अग्रवालले काम गर्नुभयो 5 मा 20 वर्षमा के न के त परिवर्तन हुनुपर्ने हो त्यो एक्सेसको पाटोमा अथवा तपाईँले जुन भन्नुभयो यो अधिकारको पाटोमा। तर तपाईँको मेरो बुझाइ गल्ती पनि हुनसक्छ, तपाईँको हिसाबले चाहिँ हाराहारी त्यही छ है अहिले पनि पाटो भन्ने एउटा पाटो छ। तेस्रो पोइन्ट जुन तपाईँले कहिले केस गर्नुभयो त्यहाँ सुरुमा वास्तवमा वेस्टर्न तराई ल्यान्डस्केप भन्ने प्रोग्रामले धेरै सपोर्ट गरेको थियो त्यही ठ्याक्कै त्यही केसमा। त्यही भएर मलाई याद छ अलिकति त्यसमा जुन चाहिँ तपाईँको यो माइग्रेसन पाटो ल्याउनु भएको थियो हाराहारी त्यो क्षेत्रमा 2020-22 पछि मात्रै धेरै जसो माइग्रेट भएको अवस्था छ। धेरै जसो आएको चाहिँ 20-22 पछि छ माथिल्लो क्षेत्रबाट, नत्र धेरै जसो थारू त्यहाँको चाहिँ स्थानीय इन्डिजिनस कम्युनिटीहरू उहाँहरू नै हुनुहुन्थ्यो। त्यही भएर त्यहाँ ठुलो इलाइट क्याप्चर भयो। त्यो इलाइट क्याप्चरलाई बिस्तारै त्यो जुन पहिले चाहिँ एक्सेसवाला थिए तिनीहरूलाई रिभर्टलाइज गर्नुपर्छ भन्ने चाहिँ उसबाट त्यो सुरुवात भएको थियो। मलाई लाग्छ के हदसम्म त्यसले पनि पोजिटिभ रिजल्ट दिएको थियो। तर तपाईँले स्टिल मलाई चाहिँ पोजिटिभ ठ्याक्कै पोजिटिभ के भन्छ कन्क्लुजन चाहिँ मैले अझै देखिनँ कि तपाईँले अझै ठ्याक्कै उस्तै छ पारा इलाइटिजम नै छ जस्ता त्यस्तै छ भने त 15 वर्षमा हामीले खासै गर्न सकेन कि भन्ने मेरो आफैले मलाई च्यालेन्ज गरेँ है। यसमा तपाईँलाई होइन कि मेरो आफैलाई च्यालेन्ज गर्न खोजेँ एउटा पाटो। र अन्तिममा एउटा फन्डामेन्टल पाटो तपाईँले उठाउनु भएको छ त्यो डिएफओको के भन्छ अरे बढी रोल। यो सिएफएममा चाहिँ बेसिकली त्यो के भन्छ 9 करोडको पैसा उठाउनु भएको थियो। डिएफओको डिसिजनमा अलमोस्ट 100% डिसिजन हुन्छ भने त्यहाँनिर चाहिँ कहाँनिर चुक्यौँ भन्ने चाहिँ तपाईँबाट म लर्निङ गर्न खोजेको कि आइडिया त्यो थिएन वास्तवमा। आइडिया चाहिँ इक्वल थियो, इक्वल हिसाबले थियो। डिएफओ एउटा सिग्नेटरी मात्रै थियो। तर अहिलेको तपाईँको लर्निङ हेर्दाखेरि त ओभरअल त डिएफओ रहेछ जुन हामीले चाहेकै थिएनौँ सिएफएममा। भनेपछि त वी आर गोइङ ब्याक अथवा तपाईँको लिगल भाषामा के भन्नुहुन्छ त्यो के जुरे भन्नुहुन्छ नि तपाईँले जस्ता त्यस्तै रहेछ भन्ने देखियो। मैले यहाँनिर रोकेँ आफूलाई। धन्यवाद। भोलाजी अनि एकदम थ्याङ्क यू भट्ट सर। एकदमै यो कुरा त मैले आफूले महसुस गरेकै चिज हो। सरले जुन कुरा भन्नुभएको थियो डिएफसिसीको इनिसियल जुन डिजाइनिङ र यसको सुरुको कन्ट्रिब्युसन हो सरले भन्नुभएको जस्तो कोलाबोरेटिभ फरेस्टलाई यो लेभलमा कम्तीमा 30-32वटा कोलाबोरेटिभ फरेस्ट पुर्याउनलाई अथवा चाहिँ 50% भने पनि बेनिफिट इलाइटले नै पाए पनि एटलिस्ट तराईका इलाइटले पाए भन्ने लेभलमा पुर्याउनलाई त्यसले राम्रो कन्ट्रिब्युसन गरेकै छ। त्यसमा मेरो डिसएग्रिमेन्ट चाहिँ होइन। तर क्वेसन चाहिँ मेरो कहाँ हो भने यो जुन यसको मोटिभ थियो त्यो मोटिभ अनुसार एउटा त पछिल्लो समयमा यसको इन्स्टिट्युसनल डेभलपमेन्ट पनि भएन, यसलाई जुन चाहिने रिओरिएन्टेसन चाहिने थियो त्यो पनि भएन, जसको कारणले अहिले टोटली यो डिसफङ्सनलै भइगयो। त्यसो हुँदाखेरि मैले त्यसलाई धेरै डिएफसिसीको पछिल्लो वर्षको कुरा मात्रै गर्न खोजेँ मैले। यो जुन बेला डिसफङ्सन भएको त भर्खरै हो, त्योभन्दा अगाडिका केही वर्षका एक्टिभिटीहरू चाहिँ यो अलि इलिट क्लब जस्तो भयो हो कि भन्ने त्यो मात्रै मेरो आर्गुमेन्ट हो। तर सरले जुन यसको ब्याकग्राउन्ड हिस्ट्री र यसले गरेको कन्ट्रिब्युसनमा म सरसँग एग्री नै गर्छु। मेरो त्यसमा कुनै डिसएग्रिमेन्ट छैन। अब जुन 2001 मा अग्रवालले भनेको कुरा सरको पेपरले चाहिने 2010 मा जस्तो लाग्छ मलाई, जुन बायोसेबास्टिकको नलेज प्रोडक्टमा चाहिने सरहरूले ल्याउनु भएको थियो त्यो कुरा एकदमै राम्रो हो। चाहिएको कुरा त्यही थियो। तर फेरि पनि कुरा के हो भने हामीले हाम्रो जुन इलिट क्याप्चरको कारणले गर्दाखेरि हामी रिग्रेसिभ मोडमा यो 10 इयर्सको जुन पिरियड अफ टाइम हामीले यसलाई बितायौँ 2008, 9, 10 भन्दा पछाडिको समय, यो समयमा जुन लेभलको एउटा भनौँ ट्रान्सफर्मेसन चाहिने थियो कोलाबोरेटिभमा त्यो ट्रान्सफर्मेसन चाहिँ हुन सकेन, जसको रिजल्ट सरले नै भन्नुभएको यो जुन चौथो जुन पोइन्ट छ डिएफओको रोल हाबी भएछ जुन कुरा चाहिँ हाम्रो डिजाइनिङमा त्यो कुरा थिएन भन्नुभएको छ। यो जुन ग्याप नै यसको रिजल्ट नै अहिलेको ब्युरोक्रेसीको रोल चाहिँ बढी हुन जानुको कारण त्यहीँनिर छ। अब के कारणले भयो त भने जुन सरले मसँग सोध्न चाहनुभयो। अब यद्यपि म पूर्ण रूपमा म मात्रै यसको राइट चाहिने त होइन, तर मेरो रिफ्लेक्सन चाहिँ के हो भने यसका 2-3 वटा मेन डाइमेन्सनहरूले काम गर्यो कि भन्ने लाग्छ।
एउटा कोलाबोरेटिभ फरेस्ट इटसेल्फ जस्तो कम्युनिटीको रिप्रेजेन्टेटिभहरूको आफ्नै जुन वे अफ डुइङ हो नि, वे अफ नोइङ, वे अफ डुइङ दुइटै चाहिँ नि त्यो त्यति ट्रान्सफर्मेटिभ हुन सकेन आफैमा, जसले गर्दाखेरि ब्युरोक्रेसीले चाहिँ त्यहाँ आफूलाई आफ्नो स्पेस क्रिएट गर्न पायो। त्यो भने के भन्दाखेरि जस्तो सिएफएमको कमिटीहरू आफै ट्रान्सफर्म हुन सकेनन्, उनीहरू आफै पुवर प्रो मार्जिनलाइज हुन सकेनन्, जसको कारणले गर्दाखेरि त्यो चाहिँ नि रिएक्टिभ मोडमा चाहिँ नि यो जान गएको अवस्था हो कि भन्ने जस्तो मलाई लाग्छ एउटा पार्ट। दोस्रो पार्ट के हो भने यसो तपाईँ हेर्नुभयो भने हाम्रो पोलिसी मेकिङको प्रोसेसलाई पनि हेर्नु भने हामीले जति प्रोग्रेसिभ, जति हामी ट्रान्सफर्मेटिभ हुँदै गइरहेछौँ भने पनि हामी त्यो हुन सकेका छैनौँ। अहिले पछिल्लो पोलिसी फरेस्ट एक्टमै हेर्नुभयो भने एमेन्डमेन्ट जुन बेलामा 2049 को वन ऐनको सेकेन्ड एमेन्डमेन्टमा जुन प्रोभिजनहरू प्राप्त गरेका थियौँ 75-76 मा आएको पोलिसी र चाहिँ फरेस्ट एक्टलाई हेर्ने हो भने त्यो लेभलको राइट पनि पाएको छैन भनेपछि होल हाम्रो चाहिँ पोलिसी मेकिङ प्रोसेस चाहिँ नि हामीले जतिसुकै पोलिटिकल ट्रान्सफर्मेसन भयो भने पनि फरेस्ट्री सेक्टरको पोलिसी मेकिङ प्रोसेस चाहिँ रिग्रेसिभ मोडमा छ भनेर क्लेम गर्न सक्ने स्पेसहरू प्रशस्त दिएको छ। मेरो दोस्रो पोइन्ट चाहिँ दोस्रो पोइन्ट यो भने तेस्रो पोइन्ट चाहिँ फेरि पनि म किन रिइटरेट गर्छु भने यो डिएफसीसी यदि हामीले जुन मकसदमा डिएफसीसीलाई हिजो परिकल्पना गरेका थियौँ त्यो लेभलमा डिएफसीसीलाई चाहिँ नि ट्रान्सफर्म गर्न सकेका थियौँ, उनीहरूलाई रिभाइटलाइज गर्न सकेका थियौँ, उनीहरूको ओरिएन्टेसनमा चाहिँ थप रिओरिएन्टेसन गर्न सकेका थियौँ भने सायद यो ब्युरोक्रेटिक र पोलिटिकल जुन चाहिँ नि स्पेस कमजोर बनेको थियो अहिले त्यो कुरालाई उनीहरूले च्यालेन्ज गर्न सक्थ्यो होला। तर अहिले त्यो च्यालेन्ज गर्ने क्यापासिटी न त त्यो सिएफएम ग्रुपमा, न सिएफएम को नेटवर्कमा, न यसको स्टेक होल्डरमा भयो, जसले गर्दाखेरि यो बढी रिग्रेसिभ हुन लागेको हो कि भन्ने जस्तो मेरो आफ्नै यो पोलिसीमा इन्गेजमेन्ट भएको, सिएफएममा इन्ट्र्याक्ट यी डकुमेन्टहरूलाई रिभ्यू गर्दाखेरि चाहिँ मैले त्यसरी हेरेको छु सर। हस्, धन्यवाद। धन्यवाद सर, निकै राम्रो। आई एग्री। एकराज सर। हेलो, नमस्कार है, सुनियो? सुनिया छ सर, सुनिया छ। भोलाजी थ्याङ्क यू भेरी मच, एकदमै राम्रो इन्साइटफुल प्रेजेन्टेसन छ, जो तस्बिरलाई सकेसम्म बाहिर ल्याउनु भएको छ, त्यसको लागि धेरै धन्यवाद छ। मैले पनि यो सेक्टरमा काम गरेको र धनगढीमै बसेर पनि काम गरेर 12 वनको त्यो अपरेसनल प्लान बनाउने बेलामै मैले पनि अलिकति इन्भल्भ भएको हुनाले अलिकति मेरो कुराहरू, खास यो मेरो संस्थागत भन्दा पनि मेरा व्यक्तिगत कुराहरू पनि होला नि यहाँनिर। मैले अहिले डिएफसीसीमा मैले भट्टजीकोमा म गएँ, उहाँलाई मैले उहाँको पक्ष लिएँ। डिएफसीसी त्यो बेलामा सान्दर्भिक थियो र अहिले पनि सान्दर्भिक छ र अझै र अघि तपाईँले भोलाजीकोमा एउटा कुरामा म सहमत के छु भने पावर अहिले पनि डिएफओको सँग छ, फरेस्ट्रीको अथोरिटीहरूसँग पावर अहिले पनि छ र यो कन्टेक्स्टमा हामीले कुरा अब पछाडिका कुराहरू गर्ने भन्दा पनि अगाडि कसरी जानुपर्छ भन्ने सन्दर्भमा कुरा गर्दा उपयुक्त हुन्छ होला। अहिले हामीसँग केही अपर्च्युनिटीहरू अब छ, जुन कुरा तपाईँले मार्जिनल मान्छेहरूले बेनिफिट पार्टिसिपेसन गर्न सकिरहेको छैन भन्ने कुरा छ इन्डिजिनस कम्युनिटीले। अब त्यो अपर्च्युनिटी छ, त्यो भनेको लोकल गभर्मेन्टहरूले सँग अब लोकल गभर्नेन्स अपरेसनलाइजेसन एक्टले पनि उनीहरूको रोललाई अलिकति त्यहाँ डिफाइन गर्दैछ र उनीहरूले यदि त्यो इफेक्टिभली रोल प्ले गर्न थाले भने त्यो पावर अलिकति पावर उतातिर सिफ्ट हुनसक्छ, अलिकति जुन इम्पोर्टेन्ट छ र आवश्यक पनि छ, किनभने उनीहरू इलेक्टेड मान्छे हो, उनीहरू हरेक उसका भोटरप्रति उनीहरू एकाउन्टेबल हुन्छन् र त्यसकारण उनीहरूले केही न केही अहिलेको कन्टेक्स्टमा भन्दा उनीहरूले जब पावरफुल हुन्छ त्यसपछि त्यो वनमा जस्टिस गर्छ। मलाई त्यो लाग्छ, त्यो गरिबप्रति उनीहरू जस्टिस गर्छ। र दोस्रो कुरो चाहिँ इलेक्सन प्रणाली त्यहाँको अब चाहिँ त्यो इलेक्सनमा यो पैसा खर्च गराएर इलेक्सन हुन थाल्यो त्यो कोलाबोरेटिभ फरेस्ट्रीमा अथवा सामुदायिक वनमा भनेपछि त्यसले के गर्छ, सर्टेन मान्छेले क्याप्चर गर्छ र त्यसपछि त्यो मान्छे र कम्युनिटीको बिचमा ट्रस्ट हुँदैन। जब ट्रस्ट हुँदैन त्यसपछि त्यो बिग्रिँदै जान्छ। त्यसकारण यो इलेक्सन सिस्टमहरूलाई एकदमै कम खर्चिलो हुन त यो कन्ट्री सबैतिर आवश्यक छ, यी वनहरूमा पनि आवश्यक छ। यो पैसा तिरेर इलेक्सन जब चुनाव लड्ने परम्परा बस्ने बित्तिकै त्यहाँनिर ठेकेदारहरूको पनि त्यसपछि सँगसँगै आउँछन् र त्यसपछि यसले ट्रस्ट बिगार्छन् र त्यसपछि यो भत्ताभुङ्ग हुन्छ।
र तेस्रो कुरो भनेको फेरि पनि एउटा त्यो स्पेस खालि कम्युनिटी र यो प्राइभेट सेक्टर त्यसपछि यो अथोरिटीहरूको बिचमा डायलग गर्ने स्पेसहरू अझै फङ्सनल गराउनुपर्छ। स्पेसहरू त छन् तर फङ्सनल छैनन्। यसले फङ्सनल गराउँदै लग्यो भने यसले अर्को राम्रो कुरा दिन्छ। र अन्तिममा तपाईँले त्यहाँको अलिकति वन डिग्रेड भएको भन्ने त ओभरअलको कुरा त गर्नुभयो। त्यहीँको साँच्चै डिग्रेड भएको हो भन्ने कुरो डेटाले अथेन्टिकेट गर्न पाएको भए अझै राम्रो हुन्थ्यो। सायद अब अलिकति त्यहाँ साइन्टिफिक फरेस्ट म्यानेजमेन्ट पनि एप्लाई भएको हुनाले सायद राम्रो पो भएछ कि भन्ने मलाई थाहा छैन। मलाई त्यो डेटा अहिले थाहा छैन। त्यसकारण त्यो भइदियो भने अझै क्लियर हुन्थ्यो होला भन्ने मलाई लाग्छ। धन्यवाद। भोलाजी। हजुर, थ्याङ्क यू एकराज सर। एकदमै राम्रो सरको रिफ्लेक्सन एकदम मलाई मन पर्यो। जस्तो अब यो लोकल गभर्मेन्ट अपरेसन एक्टसँगको कुरामा चाहिँ अब यसलाई दुईवटा लेभलमा मैले हेरेको छु। एउटा चाहिँ अहिलेको हाम्रो कन्स्टिट्युसनल प्रोभिजनले अब यो फरेस्ट्रीलाई चाहिँ प्रोभिन्सियल गभर्मेन्टको सूचीमा राखेका कारणले गर्दाखेरि अब यसलाई अलिकति कोअर्डिनेसन कोलाबोरेसनको पार्टमा लोकल गभर्मेन्टसँग यसलाई टाइअप गर्नुपर्छ भन्ने लेभलमा अहिले डिस्कसनहरू अगाडि चलिरहेछ। सायद पछिल्लो दिनमा त्यसरी आउला। त्यो एकदमै राम्रो पोइन्ट हो। म पनि त्यो एक्सपेक्ट गर्छु त्यो पार्टमा चाहिँ। अर्को चाहिँ सरले एकदमै राम्रो कुरा गर्नुभयो, इलेक्सन सिस्टम। मेरो पनि यो ओभरअल र पर्टिकुलरली फरेस्ट युजर ग्रुपहरूको सबै ठाउँमा यो इलेक्सनको जुन सिस्टम हामीले रेप्लिकेट गरिरहेछौँ, जुन पार्टीको अथवा राष्ट्रिय चुनाव जस्तो जुन रूपमा गरिरहेछौँ, त्यो सिस्टमले नेचुरल रिसोर्स गभर्नेन्सलाई चाहिँ राम्रो गर्दैन भन्ने चाहिँ अहिले रफली, अब यो धेरै इभिडेन्स सहित त होइन र यसले राम्रो गर्दैन भन्ने चाहिँ अहिलेको रिफ्लेक्सनले देखाइरहेछ। त्यसको लागि अल्टरनेटिभ मोडल डेभलप गर्नुपर्छ भन्नेमा मेरो पनि सोचाइ छ होइन। भविष्यको समयमा त्यसमा काम गर्नलाई राम्रै कुरा सरको सुझाव लाग्यो मलाई। त्यो एकदम राम्रो पोइन्ट छ। यद्यपि यसको लागि अहिले अलिअलि चाहिँ अब त्यत्रो धेरै ट्रान्सफर्म त होला जस्तो लाग्दैन मलाई। अहिले रेगुलेसन ड्राफ्ट भइरहेछ, यो कोलाबोरेटिभ फरेस्टको रेगुलेसन ड्राफ्ट भइरहेछ। त्यसमा चाहिँ हामीले अलि सिम्प्लिफाई गर्ने भनेर म अलिअलि यो पोलिसी प्रोसेसमा पनि इन्भल्भ हुने भएको कारणले त्यसलाई सिम्प्लिफाई गरौँ, यसलाई एकदमै धेरै झन्झटिलो नबनाऊँ भनेका छौँ। तर अझै पनि डर के छ भने सिम्प्लिफाई गर्ने नाममा पनि फेरि पनि वडाध्यक्षलाई ल्याउने अथवा चाहिँ अर्कोलाई ल्याउने भन्ने नाममा फेरि पनि इलाइटहरू नै त्यहाँ चाहिने हाबी हुने अवस्था चाहिँ छ। तर त्यसलाई मोर चाहिने रेस्पोन्सिबल बनाउन सकियो भने पनि काम लाग्थ्यो होला। त्यो कसरी भन्ने कुरामा अझै क्वेसन चाहिँ बाँकी छ। त्यो पार्टमा सरले भन्नुभएको जस्तो मल्टी स्टेक होल्डर फोरम जुन अझै चाहिन्छ भन्ने कुरामा त एकदम डेफिनेटली चाहिन्छ। गभर्नेन्समा जति धेरै फोरमहरू फङ्सनल हुन सक्यो त्यति राम्रो हुने कुरा भइहाल्यो। सरको यो जुन लास्ट पोइन्ट एकदम महत्त्वपूर्ण छ। अब हिस्टोरिकल्ली फरेस्ट त्यहाँको पनि डिग्रेडेसनको रेट चाहिँ नै बढेकै हो। तर त्यहाँ जब साइन्टिफिक फरेस्ट म्यानेजमेन्टको इन्टरभेन्सन सुरु भयो, अहिले चाहिँ हामीले थुप्रै साझेदारी वनहरू कोलाबोरेटिभ एरियामा जहाँ यो साइन्टिफिक फरेस्ट म्यानेजमेन्टको इन्टरभेन्सनहरू भएको छ, त्यो मध्येमा दुईवटा कारणले, एउटा चाहिँ फरेस्ट म्यानेजमेन्ट इट्सेल्फ पनि, अर्को चाहिँ जस्तो त्यहाँको सोइल क्वालिटीले होला कि केले हो, त्यो जुन रिजेनेरेसन हुने होइन त्यो पार्ट, त्यसपछि गएर फरेस्ट चाहिँ अलि राम्रो होइन इम्प्रुभ चाहिँ फरेस्ट हेल्दी फरेस्ट देखिने कुरा चाहिँ कम्पेरिटिभली अरू स्टेक होल्डरले पनि भनेको र मेरो आफ्नो डाइरेक्ट अब्जर्भेसनमा पनि त्यो एरिया चाहिँ अरूभन्दा राम्रो हेल्दी र क्वालिटीको फरेस्ट बढिरहेको हो कि भन्नेमा चाहिँ अहिले स्टेक होल्डरले बताइरहेको पाउँछु। मैले पनि त्यस्तै महसुस चाहिँ गरेको छु सर। डेटा चाहिँ यसको डिटेल डेटा चाहिँ अहिले मसँग छैन। सायद कुनै बेलामा त्यसमा काम गर्न सकियो भने त्यो बेलामा बनाउन सकिएला भन्ने लाग्छ। हस्, थ्याङ्क यू। हस् त अब आजलाई यहीँ टुङ्ग्यौँ होला। अलिक श्यामलाई मैले दिइहालेँ। धन्यवाद राज भाइ। भोला सर एकदम राम्रो प्रेजेन्टेसन। अब म चाहिँ अब फरेस्ट अफिसर हो अब गभर्मेन्टको। तैपनि अब मैले चाहिँ अब यो उसमा चाहिँ काम गर्न पाएको छैन। म अब पहाड तराईमा अलिक बर्दिया बस्थेँ, त्यसले गर्दा मैले साझेदारीमा काम गर्न पाएको छैन। तर मैले अस्ति नै 1 महिना जति अगाडि चाहिँ त्यो पढाएको थिएँ कि हाम्रो यो साझेदारी वनको चाहिँ सम्मेलनको चाहिँ एउटा रिपोर्ट पढ्न पाएको थिएँ होइन। त्यसमा चाहिँ यो साझेदारीको चाहिँ प्रब्लमहरूमा चाहिँ विशेष गरी दुईवटा कुरा खुट्याएको छ क्या। अब एउटा चाहिँ यो प्रब्लमहरू चाहिँ
साझेदारी पनि ठुलो हुनुको कारणले गर्दाखेरि पनि हो भन्ने कुरा छ एउटा होइन। अनि अर्को चाहिँ फ्री राइडर्स भनेर भनेको छ क्या त्यहाँ। अब यो फ्री राइडर्स भनेर चाहिँ फेरि मलाई पनि नयाँ टर्म लाग्यो। त्यसपछि मैले गुगल गरेर हेरेँ, अब यो चाहिँ फोकटमा गाडी चढे जस्तो रहेछ कि यो। जस्तो टाढा बस्नेहरू चाहिँ मेहनत गर्नु नपर्ने होइन, कन्जर्भेसनदेखि लिएर म्यानेजमेन्टमा, तर उनीहरूले चाहिँ आएर चाहिँ नजिकको जतिकै चाहिँ बेनिफिट पाउँदो रहेछ होइन। त्यसले गर्दाखेरि पनि चाहिँ यो चाहिँ साझेदारी बनमा चाहिँ प्रब्लम आएको छ भनेर भन्छ। अगाडि मैले भने नि त साइज ठुलोले गर्दा पनि साझेदारी बनमा चाहिँ प्रब्लम आएको छ भनेको छ। तपाईँले हेर्नुभएको कुरालाई चाहिँ जुन अहिले तपाईँले जुन पोइन्ट आउट गर्नुभएको थियो नि सर्ट कमिक्सहरू, यो दुईवटा कुरा चाहिँ प्रब्लम हो भन्ने कुरालाई तपाईँ अझ जस्टिफाई गर्छ कि गर्दैन? मेरो प्रश्न चाहिँ यो। हजुर, थ्याङ्क यू श्याम सर। मैले एरिया आफैमा प्रब्लमेटिक चाहिँ होइन सर। यसको मेरो भनाइ के छ भने गभर्नेन्स सिस्टम डेभलप गर्न सक्यो भने एरियाले त्यस्तो ठुलो चाहिँ समस्या पार्ने विषय होइन भन्ने मलाई लाग्छ। अर्को चाहिँ हाम्रो प्रिपेयर्डनेस, स्पेसल्ली यसको अपरेसनल प्लान बनाउने बेलादेखि हाम्रो एजेन्सीहरू जुन हामीले वार्ड लेभलदेखि त्यो मूल समूहसम्म बनाउने कुरादेखि स्टेक होल्डरको लेभलसम्म ओरिएन्टेसन अन्डरस्ट्यान्डिङको लेभल महत्त्वपूर्ण हो भन्ने लाग्छ मलाई। त्यसो हुँदा किन मैले यो भनिरहेको छु भने सर अब गभर्मेन्ट एजेन्सीमै पनि काम गर्नुभएको नाताले धेरै जसो सिआइपिएममा काम गर्ने खास गरेर अलिकति भन्न उपयुक्त शब्द होइन यो, अलिकति पुरानो ओरिएन्टेसनबाट आउने डिएफओ साहबहरू, रेन्जर साहबहरूको चाहिने के रहेछ भन्नुहुन्छ भने माइन्डसेट भनौँ न, माइन्डसेट चाहिने यो पुरानै ढर्राबाट चल्नुपर्छ, यो धेरै पोलिसी लले यसलाई ट्रान्सफर्म गरिरहेछ भन्ने लेभलमा नआउने। त्यसले गर्दाखेरि पनि अब यो यस्तो खालका इस्युहरू आउँछन्। किनभने त्यो म्यानेजमेन्ट गर्न त धेरै पार्टिसिपेटरी प्रोसेस, धेरै रिफ्लेक्सन, रिभ्यू चाहिन्छ। त्यो भन्दा यसलाई मोर कन्ट्रोल टाइपबाट गऱ्यो भने सहज मान्ने एउटा त्यो एप्रोच एउटा चाहिने त्यो अवस्थाबाट देखियो। अर्को सरको जायज क्वेसन र त्यो जुन म पनि रेगुलर यो सिआइपिएमको नेसनल कन्फरेन्सहरूमा अर्गनाइजर भएर पेपरहरू प्रेजेन्टर भएर पनि त्यसमा रेगुलरली त्यो अपडेट गर्ने कुरामा पनि रिपोर्टिङमा पनि बस्या नाताले यो अर्को दोस्रो सेकेन्ड पोइन्ट चाहिँ म एग्री गर्छु। कतिपय केसमा चाहिँ यो फ्री राइडरको रूपमा मैले किन यो एग्री गरिरहेको छु भने त्यो पनि हामीले रिफ्लेक्सन गर्न सकेका छैनौँ। किन मैले अघिदेखि भनिरहेको छु भने हामीले जुन इन्स्टिट्युसन बनाउने भनेका छौँ, इन्स्टिट्युसनै बनेको छैन। यदि इन्स्टिट्युसन बनेको थियो भनेदेखि त्यहाँ राम्रो रिफ्लेक्सन हुन्थ्यो। जस्तो जसले बढी कन्ट्रिब्युट गर्छ उसले बढी पाउने जुन हामीले भनिरहेको छौँ कमन्समा, त्यस्तो कुरा डिस्टेन्समा बस्नेले यति मात्रै पाउँछ, यसको यस्तो रेट हुन्छ भन्ने वातावरण बनाउन सकिन्थ्यो। तर इन्स्टिट्युसनलाई ग्रो गर्ने, इन्स्टिट्युसनलाइज गर्ने प्रक्रिया नै इफेक्टिभ गर्न नसकेका कारणले गर्दाखेरि यो उनीहरूको क्लेम बढी पनि हुने र यो जुन ब्लेम अथवा यो एउटा चाहिँ जुन यसको चाहिने आर्गुमेन्ट जुन आइरहेछ फ्री राइडरको रूपमा चाहिने यो यसको चाहिने ड्रब्याक हो भन्ने कुरा यो अहिलेलाई एग्री गर्नु पर्ने नै विषय हो भन्ने लाग्छ सर मलाई पनि। हस् त, भोलाजीलाई धन्यवाद र सबैलाई धन्यवाद। यो एकदमै इन्ट्रेस्टिङ छलफल भयो र कोलाबोरेटिभ फरेस्ट म्यानेजमेन्टले चाहिँ हामीले चाहिँ एक्नलेज गर्नुपर्ने कुराहरू चाहिँ के पनि देखियो भने चाहिँ एउटा डिस्टेन्स युजरहरूलाई चाहिँ यसले एकदमै राइट्स, त्यो जुन उनीहरूको ट्रेडिसनल राइट्सहरूलाई चाहिँ रिकगनाइज गरेको कुरा एउटा इम्पोर्टेन्ट भयो। अनि अर्को कुरा हामीले हेर्ने हो भने चाहिँ कोलाबोरेटिभ फरेस्ट आफैले नै फरेस्ट म्यानेजमेन्टलाई चाहिँ कसरी चाहिँ प्रोडक्टिभ बनाउने भन्नेतिर पनि चाहिँ सुरुवात गर्ने चाहिँ एउटा इम्पोर्टेन्ट रोल खेलेको छ र जसले गर्दाखेरि चाहिँ नेपालको फरेस्ट्री सेक्टरलाई नै अर्कै, फरेस्ट म्यानेजमेन्टलाई नै अर्कै हिसाबले लगेको छ कि भन्ने पनि अर्को कुरा होला। र बाँकी रह्यो अब यो कसरी हेर्ने, यसको गभर्नेन्सलाई, कसको स्ट्रक्चरलाई भन्दाखेरि चाहिँ अब यो दुईटा चिजको बिचमा छ। अब यसलाई हामीले कम्युनिटी फरेस्ट जस्तो गरी पनि हेर्नु भएन र अर्को चाहिँ पुरै गभर्मेन्टको एजेन्सी जस्तो गरी पनि हेर्नु भएन। यो बिचमा चाहिँ हेरेर चाहिँ हामीले कसरी लानु सकिन्छ भन्ने कुरा पनि छलफलमा आयो। र एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ मैले के देखेँ भने यदि हामीले चाहिँ यो पूर्वदेखि पश्चिमसम्मका कोलाबोरेटिभ फरेस्टहरूलाई चाहिँ अलिकति इभ्यालुएसन गर्नु सक्यो भने चाहिँ कसरी यिनीहरू डिफ्रेन्ट हुन्छ र कसरी चाहिँ डिस्टेन्स युजरहरूले चाहिँ बेनिफिट्स पाइरहेको छ भन्ने कुरा चाहिँ अर्को पनि इम्पोर्टेन्ट पक्ष चाहिँ देखियो र त्यो एउटा चाहिँ अध्ययनको विषय पनि देखियो। र यति भन्दै चाहिँ आजलाई यही समाप्त गरौँ र नेक्स्ट
को चाहिँ कसले प्रेजेन्ट गर्नुहुन्छ भन्ने कुरा पनि छलफल गरौँ होला।